नमस्कार अनि स्वागत छ टेकभर्सरीको यो अर्को एपिसोडमा। आजको भिडियोमा तपाईँ कार्यरत वा अध्ययनरत विश्वविद्यालय तथा संस्थाले प्रिमियम फिचरसहित सब्सक्राइब गरी उपलब्ध गराएको अफिस 365 अन्तर्गतको इमेल सेवा कसरी एक्टिभेट गर्नेदेखि लिएर इमेलमा गर्न सकिने केही महत्त्वपूर्ण सेटिङहरू जस्तै लेआउट कन्फिगरेसन, सिग्नेचर सेटअप, अटो रिप्लाई, इमेल सेटअप इन मोबाइल लगायत अन्य थुप्रै महत्त्वपूर्ण टिप्स तथा जानकारी यो भिडियो मार्फत दिनेछु। यो सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै टेक्नोलोजीबारे अन्य उपयोगी भिडियोहरू हेर्न यो च्यानल सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला। आउनुहोस् आजको विषयमा प्रवेश गरौँ। सबैभन्दा पहिले कुनै पनि वेब ब्राउजरको URL बक्समा गई outlook.com मा क्लिक गर्नुपर्ने हुन्छ र यो इन्टरफेस देखिनेछ। तपाईले माइक्रोसफ्टको बेसिक इमेल सेवा फ्री अर्थात् बिना सब्सक्रिप्सन समेत प्रयोग गर्न सक्नुहुनेछ। तर यसरी फ्रीमा खोलिएको एकाउन्टमा प्रिमियम फिचरहरू जस्तै कस्टम इमेल एड्रेस, एड फ्री इन्टरफेस, हाई भोल्युम स्टोरेज क्यापेसिटी, कस्टमाइज्ड कोल्याबोरेटिभ इन्भाइरोमेन्ट जस्ता सुविधाहरू प्राप्त गर्न सकिँदैन। यो भिडियोमा भने सब्सक्राइब गरिएको माइक्रोसफ्ट अफिस 365 अन्तर्गतको इमेल सेटिङबारे डेमो देखाउनेछु, जुन मिडवेस्ट युनिभर्सिटीद्वारा एजुकेसन प्लान अन्तर्गत सब्सक्राइब गरिएको छ र यो भिडियोमा देखाइएका अधिकांश सेटिङहरू फ्री भर्जनको आउटलुक इमेलका लागि समेत लागू हुनेछन्। यो जानकारीपछि अब इमेल साइन इन गरौँ। तपाईले प्राप्त गरेको इमेल आइडी र पासवर्ड यो फर्ममा राख्नुहोस् र अगाडि बढ्नुहोस्। यदि पहिलोचोटि लगइन गर्दै हुनुहुन्छ भने तपाईले प्राप्त गरेको डिफल्ट पासवर्ड परिवर्तन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईलाई दिएको पासवर्ड राख्नुहोस्। त्यसपछि आफूले नयाँ पासवर्ड दुईचोटि राखी साइन इन गर्नुहोस्। अब तपाईले इमेल इनबक्स इन्टरफेस देख्नुहुनेछ। बायाँपट्टि माथि रहेको 9 डट ग्रिडमा क्लिक गरी तपाईले यो सब्सक्रिप्सन प्लान अन्तर्गत प्राप्त हुने एप्लिकेसन तथा सुविधाहरू देख्न सक्नुहुनेछ, जस्तै माइक्रोसफ्ट वर्ड, एक्सेल, टिम्स, व्हाइट बोर्ड आदि। बायाँपट्टिको टुलबारमा केही सर्टकट आइकन जस्तै इमेल, क्यालेन्डर, मेल मार्फत आदान प्रदान भएका अट्याचमेन्ट, कन्ट्याक्ट, टु डु लगायत अन्य एप्लिकेसनका आइकनहरू देख्नुहुनेछ। त्यसपछिको पेनमा तपाईले इमेल कम्पोज गर्ने, पठाउने र प्राप्त गर्ने लगायतका अप्सनसहितको मेनु देख्नुहुनेछ। यो टोगल बटन प्रयोग गरी हाइड वा सो गर्न सक्नुहुनेछ। अब एउटा इमेल कम्पोज गरी हेरौँ। यसरी न्यू मेसेज बटनमा क्लिक गरी तपाईले इमेल प्राप्त गर्ने व्यक्तिको इमेल अनि सब्जेक्ट राख्नुहोस् र बडी सेक्सनमा मेसेज लेख्नुहोस्। आउटलुकको राम्रो फिचर भनेको यसमा तपाईले इमेललाई माइक्रोसफ्ट वर्ड जस्तै फर्मेटिङ गर्न सक्नुहुन्छ, जस्तै फन्ट टाइप, साइज, फर्मेट पेन्टिङ, टेबल इन्सर्ट लगायत थुप्रै अप्सनहरू छन्। तपाईले आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुनेछ। त्यसैगरी इमेल बडीमा रहेको कुनै टेक्स्टलाई लिङ्कमा परिणत गर्न सक्नुहुनेछ, जस्तै म यो टेक्स्टमा यो अप्सनको प्रयोग गरी लिङ्क यसरी राख्न सक्छु। इमेल मार्फत एट्याचमेन्ट जस्तै PDF, वर्ड लगायतका कुनै पनि फाइल पठाउन तपाईले यो एट्याचमेन्ट आइकनमा क्लिक गर्नुहोला र यसमा तपाईले विभिन्न अप्सन देख्नुहुनेछ, जस्तै कम्प्युटरबाट अपलोड गरी डाइरेक्ट पठाउने हो या तपाईलाई यो इमेल एकाउन्टसँगै उपलब्ध गराइएको वन ड्राइभ अर्थात् क्लाउड स्टोरेजबाट अट्याच गर्ने हो या कम्प्युटरबाट उक्त क्लाउड स्टोरेजमा अपलोड गरी इमेलमा अट्याच गर्ने हो, कुनै एउटा अप्सन छान्न सक्नुहुनेछ। यदि तपाईँ यो अप्सनहरूमध्ये कुन छान्ने भन्ने कुरामा सेयर हुनुहुन्न भने तपाईँ सिम्पली पहिलो अप्सन छान्नुहोला। त्यसैगरी यो 3 डटमा क्लिक गरी अरू विभिन्न अप्सनहरू तथा फिचरहरू छन्, जस्तै फर्म तथा पोल एड गर्ने, इमेलको इम्पोर्टेन्स सेट गर्ने लगायत थुप्रै। यति गरिसकेपछि तपाईले आफ्नो इमेल कम्पोज गरिसक्नुभयो। अब तपाईले सिधै अहिले नै सेन्ड गर्न सक्नुहुनेछ वा यो मेललाई सेड्युल समेत गर्न सक्नुहुनेछ। त्यसको लागि सेन्ड बटनको छेउमा रहेको एरोमा क्लिक गरी यसरी सेन्ड लेटरमा क्लिक गरी कुन समयमा सेन्ड गर्ने त्यो सेट गरेर सेन्ड गर्नुहोला। यसरी ड्राफ्टमा बस्छ र तपाईले सेट गरेको समयमा इमेल अटोमेटिक सेन्ड हुन्छ। म अहिले क्यान्सल गर्छु र यसरी फेरि इमेल कम्पोज मोडमा खुल्छ र सेन्ड बटनमा क्लिक गरी अहिले नै सेन्ड गर्छु। आउटलुकको बेसिक इमेल फिचर हेरिसकेपछि अब केही महत्त्वपूर्ण सेटिङबारे देखाउनेछु। तपाईले यो इन्टरफेसको दायाँपट्टि माथि सेटिङ आइकन देख्नुहुनेछ। यसमा क्लिक गरिसकेपछि यो अप्सनहरू देखिनेछन्। तपाईले आफ्नो इमेल इन्टरफेसको थिम यसरी चेन्ज गर्न सक्नुहुनेछ। राति वा लो लाइटमा काम गर्न सहज होस् भनेर डार्क मोड समेत राखिएको छ।
त्यस्तै महत्त्वपूर्ण इमेल इनबक्समा आओस् भन्ने चाहनुहुन्छ भने फोकस्ड मोड अन गर्नुहोला र यहाँनिर तपाईँले फोकस्ड र अदर फोल्डर देख्न सक्नुहुनेछ। तपाईँले इनबक्समा आएको कुनै पनि इमेललाई अदर फोल्डरमा शिफ्ट गर्न सक्नुहुनेछ र त्यस्ता इमेल एड्रेसबाट आएका इमेलहरू अदर फोल्डरमा गएर बस्नेछन्। डेस्कटप नोटिफिकेसन मार्फत कुनै नयाँ इमेल आएको जानकारी तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने यसलाई इनेबल गर्नुहोला र त्यसपछि डिस्प्ले डेन्सिटीको अप्सन रहेको छ। यसमा तपाईँले इनबक्समा रहेका इमेलहरूलाई कसरी देखाउने अथवा प्रिभ्यू कस्तो हुने भन्ने कुराहरू सेटिङ गर्न सक्नुहुनेछ। फुलमा क्लिक गर्नुभयो भने तपाईँले कसले सेन्ड गरेको प्रोफाइल पिक्चर र इमेलमा रहेको अट्याचमेन्टहरूको प्रिभ्यू समेत देखाउनेछ। मिडियममा तपाईँले इमेल र एट्याचमेन्टको प्रिभ्यू मात्र देख्नुहुनेछ भने कम्प्याक्टमा इमेल कसले सेन्ड गरेको टाइटल र बडी मात्रै देख्नुहुनेछ। त्यसै गरी नयाँ इमेल टप लिस्टमा देखाउने वा बटममा भन्ने अप्सन यहाँदेखि मिलाउन सक्नुहुनेछ। रिडिङ पेन अप्सन मार्फत मेसेजहरूलाई कुन पोर्सनमा पढ्ने अथवा डिस्प्ले गर्ने भन्ने सेटिङ यहाँदेखि मिलाउन सक्नुहुनेछ। र आउटलुकका अन्य फिचरहरूका लागि भ्यू अल आउटलुक सेटिङमा क्लिक गर्नुहोला र यो इन्टरफेस देखिनेछ। यहाँ विभिन्न अप्सनहरू रहेका छन्। जनरलमा तपाईँले एपियरेन्स, नोटिफिकेसन, इमेलको क्याटेगोरीदेखि लिएर विभिन्न जनरल सेटिङ मिलाउन सक्नुहुनेछ। स्टोरेज अप्सनमा गएर तपाईँले कति स्टोरेज प्रयोग गर्नुभयो भन्ने समेत हेर्न सक्नुहुनेछ। जनरल पछिको अर्को अप्सन रहेको छ मेल। यसमा तपाईँले इमेलसँग सम्बन्धित सबै सेटिङहरू मिलाउन सक्नुहुनेछ। जस्तै लेआउटसँग सम्बन्धित थुप्रै सेटिङ अघि जस्तै यहाँबाट समेत मिलाउन सक्नुहुनेछ। कम्पोज एन्ड रिप्लाई अप्सनमा गएर तपाईँले आफ्नो सिग्नेचरदेखि थुप्रै कुराहरू मिलाउन सक्नुहुनेछ। जस्तै म अहिले आफ्नो सिग्नेचर तयार गर्छु। सिग्नेचर भनेको तपाईँले हरेकचोटि इमेल कम्पोज गर्दा त्यसको लास्टमा देखिने तपाईँको नामसहितको जानकारी हो, जुन यसरी सिग्नेचर सेक्सनमा मिलाउनु भयो भने हरेकचोटि इमेल कम्पोज गर्दा इमेलको लास्टमा आफै इन्सर्ट हुनेछ। जस्तै म यहाँनिर आफ्नो नाम लेख्छु, त्यसपछि डेजिग्नेसन अनि कन्ट्याक्ट नम्बर र लोगो राख्छु। यसरी सिम्पल अनि आकर्षक सिग्नेचर तपाईँले बनाउन सक्नुहुनेछ। अब यो दुईवटा अप्सनमा टिक लगाउनुहोस् र सेभ बटनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँले इमेल कम्पोज गर्दा अघि सेट गरेको सिग्नेचर आफै इन्सर्ट हुनेछ र यसरी माथि तपाईँले आफ्नो इमेलको बडी लेख्न सक्नुहुनेछ। त्यसै गरी यो अप्सनभित्र अरू डिफल्ट सेटिङहरू मिलाउन सक्नुहुनेछ। जस्तै फन्ट साइज, फन्ट टाइप, त्यस्तै तपाईँले इमेल सेन्ड गरेको म्याक्सिमम 10 सेकेन्डसम्म अनसेन्ड गर्न मिल्ने बनाउन सक्नुहुनेछ। कहिलेकाहीँ गल्तीले इमेल सेन्ड गरिहाल्नुभयो तर त्यति बेला याद आयो कि अट्याचमेन्ट छुटेको रहेछ वा सिसीमा कसैलाई राख्न बिर्सिनु भएको रहेछ वा झुकिएर कुनै मेल गइहालेछ भने तपाईँले अन्डु गर्न सक्नुहुनेछ। एट्याचमेन्टसँग सम्बन्धित सेटिङ यो मेनुबाट मिलाउन सक्नुहुनेछ। त्यसै गरी अरू थुप्रै अप्सनहरू तपाईँले एक्सप्लोर गर्न सक्नुहुनेछ। म केही अन्य उपयोगी फिचरबारे जानकारी दिनेछु। जस्तै इमेल फरवार्डिङमा गएर तपाईँले यो इमेलमा आउने इमेलहरू कुनै आफ्नो अर्को इमेल जस्तै जीमेलमा अटोमेटिक रिडाइरेक्ट हुने बनाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले अर्को इमेल राख्नुहोस् अनि त्यो इमेलमा सिधै फरवार्ड गर्ने वा यो आउटलुकको इनबक्समा समेत एउटा कपी राख्ने भन्ने छान्न सक्नुहुनेछ। म अहिले यो सेटिङलाई अफ नै राख्छु। त्यसै गरी तपाईँलाई कहिलेकाहीँ अटो रिप्लाई अप्सन काम लाग्न सक्छ। जस्तै तपाईँ बिदामा बस्नुभयो र त्यति बेला तपाईँलाई कसैले इमेल पठायो भने उसलाई एउटा इमेल अटोमेटिकली जाने बनाउन सकिन्छ। त्यो मेलमा के लेख्ने र कहिलेदेखि कहिलेसम्म त्यस्तो अप्सन सुचारू राख्ने भन्ने कुरा तपाईँले यहाँनिर मिलाउन सक्नुहुनेछ। जस्तै म एउटा मेसेज राख्छु र तपाईँले आफ्नो अर्गनाइजेसनभित्रको सेन्डरलाई के पठाउने र बाहिरको व्यक्तिलाई के पठाउने भन्ने छुट्टा छुट्टै समेत राख्न सक्नुहुनेछ। म अहिले दुईटैमा एउटै मेसेज राख्छु। यहाँनिर अहिलेका लागि अर्गनाइजेसन भनेको mu.edu.np डोमेनको इमेल हो भने अरू जुनसुकै इमेल जस्तो व्यक्तिगत जीमेल, याहू वा अन्य आउटसाइड अर्गनाइजेसनमा पर्छन्। मेलसँग सम्बन्धित सेटिङ पछि तपाईँले माइक्रोसफ्टले प्रोभाइड गरेको क्यालेन्डर मार्फत इभेन्ट, इन्भिटेसन, वेदर लगायत विभिन्न अप्सन मिलाउन सक्नुहुनेछ भने पिपुलमा गएर कन्ट्याक्टबारे सेटिङ मिलाउन सक्नुहुनेछ। तपाईँले आफ्नो सहजताका लागि यो मेल इनबक्सको पेजलाई ब्राउजरको बुकमार्क बारमा यसरी पिन गर्न सक्नुहुनेछ, जसले गर्दा यसमा क्लिक गरी सजिलै आफ्नो मेलबक्स खोल्न सक्नुहुनेछ र outlook.com मा गई बारम्बार साइन इन गर्नुको झन्झटबाट मुक्त हुन सक्नुहुनेछ।
इमेल चलाइसकेपछि तपाईले आफ्नो प्रोफाइलमा क्लिक गरी यसरी साइन आउटको अप्सन देख्नुहुनेछ र साइन आउट गर्न सक्नुहुनेछ। अहिलेसम्म हामीले ल्यापटप वा डेस्कटप ब्राउजर मार्फत आउटलुक इमेल कसरी चलाउने अनि केही महत्त्वपूर्ण सेटिङ र फिचरको बारेमा हेर्यौं। अब मोबाइल डिभाइसमा अफिसियल आउटलुक इमेल कसरी सेटअप गर्ने र चलाउने भन्ने बारे हेरौं। सबैभन्दा पहिले तपाईले यदि एन्ड्रोइड फोन चलाउनुहुन्छ भने प्ले स्टोर र आइफोन चलाउनुहुन्छ भने एप स्टोरमा गई आउटलुक सर्च गरी डाउनलोड र इन्स्टल गर्नुपर्ने हुन्छ। यसरी डाउनलोड र इन्स्टल भइसकेपछि ओपन गर्नुहोस्। एड एकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले आफ्नो इमेल आइडी राख्नुहोस् र कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब पासवर्ड राख्नुहोस्। यदि तपाईँ पहिलोचोटि मोबाइलबाटै साइन इन गर्दै हुनुहुन्छ भने यहाँनिर तपाईलाई पासवर्ड चेन्ज गर्नको लागि अघि जस्तै रिक्वेस्ट आउनेछ र त्यसपछि त्यो प्रक्रिया पूरा गरी साइन इनमा क्लिक गर्नुहोला। यहाँनिर तपाईलाई अरू एकाउन्ट समेत एड गर्ने अप्सन देखिनेछ। अहिलेलाई मेबी लेटरमा क्लिक गर्नुहोस्। एकैछिनमा अर्को एकाउन्ट कसरी एड गर्ने भन्ने बारे पनि हेर्नेछौँ। यसरी तपाईको इमेल एकाउन्ट मोबाइल आउटलुक एपमा सेटअप भइसकेको छ। तपाईले यो बटनमा क्लिक गरी नयाँ इमेल कम्पोज गर्न सक्नुहुनेछ र इमेलको बडी सेक्सन यसरी फर्मेट गर्न सक्नुहुनेछ। त्यसैगरी अट्याचमेन्टहरू यसरी एड गर्न सक्नुहुनेछ। इमेल कम्पोज गरिसकेपछि माथि राइट कर्नरमा रहेको सेन्ड बटनमा क्लिक गरी इमेल पठाउन सक्नुहुनेछ। तपाईले फिल्टर अप्सनबाट यसरी विभिन्न तरिकाले इमेल फिल्टर गर्न सक्नुहुनेछ, जस्तै नपढिएका इमेल वा अट्याचमेन्ट मात्रै भएका इमेल वा त्यस्तै अरू इमेल तपाईले आफ्नो आवश्यकता अनुसार इमेलहरूलाई फिल्टर गरी हेर्न सक्नुहुनेछ। अब तपाईले यो आइकनमा क्लिक गरी विभिन्न अरू अप्सनहरू मिलाउन सक्नुहुन्छ। यहाँनिर सेटिङ बटनमा क्लिक गर्नुहोस्। तपाईले अघि ल्यापटपमा देखेका र मिलाएका धेरै अप्सनहरूमध्ये केही मात्र यहाँ देखिनेछन् र तपाईले मोबाइल डिभाइसका लागि छुट्टै फेरि सिग्नेचर सेटअप गर्नुपर्ने हुन्छ। अर्थात् ल्यापटपमा सेटअप गरेको सिग्नेचर मोबाइल एपमा इमेल कम्पोज गर्दा देखिने छैन। यसरी आफ्नो सिग्नेचर टाइप गरी वा अघि ल्यापटपमा राखिएको सिग्नेचर कपी पेस्ट गर्न सक्नुहुनेछ। मोबाइल आउटलुक एपमा रहेको अर्को महत्त्वपूर्ण फिचर भनेको अघि हामीले देखे जस्तै एकभन्दा बढी इमेल सेटअप गर्न सक्नेछौँ। जस्तो अहिले हामीले एउटा अफिसियल इमेल एड गर्यौं। अब हामी आफ्नो पर्सनल जीमेल एकाउन्ट समेत यसमै एड गरौँ ताकि हामीले दुईटै इमेल एउटै एप मार्फत चलाउन सक्नेछौँ। त्यसका लागि अघि देखाए जस्तै यो आइकनमा क्लिक गरी सेटिङ बटनमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईले यो अप्सनहरू देख्नुहुनेछ। यहाँनिर एड मेल एकाउन्टमा क्लिक गर्नुहोस् र यो अप्सन मध्ये पहिलो अर्थात् एड एन इमेल एकाउन्टमा क्लिक गर्नुहोस्। यदि यो इन्टरफेसमा तपाईले एड गर्न चाहेको इमेल देखियो भने त्यसमा क्लिक गर्नुहोस्, नत्र स्किप दिस एकाउन्टमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईले एड गर्न खोजेको आफ्नो पर्सनल इमेल राख्नुहोस्। यसरी ब्राउजर खुल्नेछ र इमेल देखिनेछ। त्यसमा क्लिक गर्नुहोस् अनि यसले विभिन्न पर्मिसन माग्नेछ। तपाईले तल स्क्रोल गरी एलाउ बटनमा क्लिक गर्नुहोस्। अब अथेन्टिकेसन हुनेछ र तपाईलाई पासवर्ड समेत माग्न सक्छ। यदि पासवर्ड मागेको खण्डमा पासवर्ड दिनुहोस् र यसरी तपाईको अर्को इमेल एड भइसकेको छ। अब तपाईले यसरी दुईटै इमेल एउटै एप मार्फत चलाउन सक्नुहुनेछ र एउटै एकाउन्टबाट अर्कोमा सजिलै स्विच गर्न सक्नुहुनेछ। यदि तपाईँ यसरी एड गरिएको कुनै इमेल हटाउन चाहनुहुन्छ भने अघिकै अप्सनमा गई सेटिङ बटन मार्फत हटाउन चाहेको इमेलमा क्लिक गर्नुहोस् र डिलिट एकाउन्ट अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि डिलिट फ्रम दिस डिभाइस अप्सन छानी डिलिटमा क्लिक गर्नुहोस् र तपाईको इमेल आउटलुक एपबाट हटिसकेको हुनेछ। यसरी तपाईले मोबाइल वा ल्यापटपमा आउटलुक इमेलको उपयोगी फिचरहरू प्रयोग गर्दै सजिलै चलाउन सक्नुहुनेछ। तपाईसँग यो बारे कुनै जिज्ञासा वा प्रश्नहरू छन् भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। सबैको जानकारीका लागि यो भिडियो सक्दो शेयर गरिदिनु होला र यस्तै प्रविधिबारे अन्य उपयोगी जानकारी प्राप्त गर्न यो च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्नुहोला। अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।